आदरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात, ओम आदि। म राजु अधिकारी। हामी यस कार्यक्रममा परम पूज्य बालयोगी आदित्यज्यूका सद्विचार, उद्गार, वाणी, उपदेश, उहाँका साधनात्मक प्रयोगहरू, उहाँका जीवनका व्यक्तित्व, कर्तृत्व, कृतित्वहरूलाई सार रूपमा यहाँहरूको ज्ञान सेवामा पस्किँदै आइरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यू एक ध्यानका लागि महान उदाहरण हुनुहुन्छ। उहाँ निरन्तर ध्यानमा डुब्नुहुन्छ। ध्यान पनि अनेकौं कठिन किसिमका ध्यान। ध्यानबाट फर्किएपछि उहाँ आफ्ना अनुभवहरू साट्ने गर्नुहुन्छ। ती अनुभवहरू सुन्दा उहाँले ध्यानमा गरेका प्रयोगहरूको प्रमाण हेर्दा विचित्र लाग्छ, विलक्षण किसिमको लाग्छ। कहिलेकाहीँ त त्यो अविश्वसनीय जस्तो पनि लाग्छ, तर यथार्थ हो। किनभने हामी सबैका अगाडि उहाँ ध्यानमा जानुहुन्छ, ध्यानमा बस्नुहुन्छ। कहिले 2-3 दिन, 4 दिन, कहिले हप्ता दिन, कहिले 10 दिन, महिनौं दिन। यसपटक उहाँ 100 दिनको ध्यान साधनामा हुनुहुन्थ्यो। पछिल्लो पटक विगतका समयहरूमा उहाँले ध्यान पश्चात दिनुभएका केही अनुभूतिहरू र ध्यान सम्बन्धी केही वाणीहरू आज हामी यहाँहरूलाई सुनाउन गइरहेका छौँ। अति मनमोहक ठाउँ, सनातनमय वातावरण, सबै सन्त महन्त, न केहीको डर, त्रास, लोभ, मोह, दिव्य आत्मै आत्मा, वायु पनि सकारात्मक, सबै वस्तु पोजिटिभ। म पनि त्यस्तै खोज्दै हिँड्ने यात्री। 33 घण्टा त्यतै अल्मलिएँ। फिर्ने मन पटक्कै थिएन, तर फर्केँ, किनकि त्यस्तै नगर मैले बनाउनु छ, कस्ता सपनाहरू पुरा गर्नु छ, यहाँहरूको साथको सही सदुपयोग गर्नु छ, एक अद्भुत आश्रम बनाउनु छ, मलाई मोक्ष प्राप्त स्थल बनाउने मेरो गुरु योजनामा साँच्चै आत्माबाट साथ र सहयोग गर्नुहुन्छ भने म त्यस्तै नगरीको निर्माण गर्न चाहन्छु। कमिटमेन्ट गर। प्रिय दर्शकवृन्द, यो गुरुवाणी, यो ध्यान पश्चातको अनुभूति सुनिरहँदा यहाँलाई पनि केही विस्मय लागिरहेको हुनसक्छ, तर यो नितान्त सत्य हो र उहाँ आफैले लेखेर दिनुभएको र सौभाग्य संयोगले म आफू पनि उहाँले यो लेखिरहँदासम्म उपस्थित थिएँ। हो, ध्यान अन्तर्जगतको यात्रा हो। अन्तर्जगतमा प्रवेश गरेपछि यो बाह्य जगत भन्दा ठूलो संसार, ठूलो ब्रह्माण्डमा पुगिँदो रहेछ। त्यसैले त यस्ता अनुभवहरू उद्घाटित भएर आउँदा रहेछ। अनुभव भनेको आत्मामा साक्षात्कार भएको दृश्य, आँखामा साक्षात्कार भएको दृश्य, त्यो अनुभव, अनुभूति नहुन पनि सक्छ, त्यो जानकारी मात्रै हुन सक्छ। त्यसकारण पूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत अनुभूतिलाई बुझ्नका लागि हामी तर्क वितर्क र जानकारी अर्थात् बौद्धिक मस्तिष्कबाट हामी आत्मिक बोधमा जानुपर्छ। दर्शकवृन्द, म यहाँहरूलाई अनुरोध गर्छु, एकपटक गहिरिएर त्यो आँखाको प्रमाणलाई भन्दा अन्तर्जगतको अनुभूतिको ढोका उगारेर एकपटक यो गुरुवाणीलाई श्रवण गरौँ। अनि हामीलाई प्रतीत हुन्छ कि वास्तवमा ध्यानमा त्यो शक्ति रहेछ। परम पूज्य बालयोगी आदित्यज्यू विगतको समयमा एउटा चिता समाधि ध्यानमा जानुभयो। यो पनि अत्यन्त विलक्षण किसिमको ध्यान थियो। ध्यान निकै लामो थियो। यो ध्यानबाट फर्केपछि उहाँले ध्यानका अनुभूतिहरू आफ्ना भक्त शिष्य शुभचिन्तक जिज्ञासु आगन्तुक अभिप्सुहरूलाई सँगै राखेर लेखेर दिनुभयो। आउनुहोस् श्रवण गरौँ। परम पूज्य बालयोगी आदित्यज्यू चिता समाधि ध्यान सकेर आउनु भएपछि प्रदान गर्नुभएको यो अनुभूति परक गुरुवाणी।
रात को करीब 9:30 बजे म समाधि ध्यानमा जाने चिता स्वयं मेरा पिताजीहरू धमाधम बनाउँदै हुनुहुन्थ्यो। सबै नर्मल पोजिसनमा नडराई चिता बनाइयो। म टुलु टुलु त्यो मेरो जीवन जिउने चिता हेरिरहेँ। अरू मोक्ष पाउने त्यो चितामा म जीवन जिएर फर्कनु पर्ने थियो। अति कठिन तर पूरा गर्ने तृष्णा लिई 6 गते 6 बजे स्वयं आमाको हातबाट चितामा चढेँ र मृत्युवरण गरेँ। हेरेँ मेरो शरीर लडेर बिना हलचल आत्मा स्वर्ण युगमा जीवन्त सपना रहेछन्। असली जीवन रूपी संसार त समाधिपछि आत्माले देख्दो र जिउँदो रहेछ। ज्योतिमय आत्मा सबैमा देखेँ, तर त्यो ज्योति चिर्ने ज्ञान कसैमा भेटेँ, कसैमा भेटिन। म यस्तोसँग लडेँ, पत्थरमा शिर बजारियो तर रगत बगेन। अनि सँगैको साधकलाई सोधेँ, किन चोट लागेन भनी। उनी भन्छन्, त्यो तिमी भित्रको ज्ञानमय ज्योतिले पत्थर फूल बन्यो। हेर त त्यो विशाल पत्थर सेतो सुगन्धित फूलको वृक्ष बनेछ। आश्चर्यमा परेँ अनि सोचेँ, मेरा सबै शिष्य अनुयायीलाई ज्ञानमय वृक्ष बनाउनु छ। सबै पत्थर तुल्य छन्, पत्थरमा आत्मा भर्नु छ। हरपल समाधिमा चितामा जल्न चाहन्छु। आफू मेटिएर भए नि अध्यात्ममय शान्ति रूपी परिवर्तन गर्ने प्रण गर्दै गर्दै ओमको ध्वनिले बिउजिएँ। बाँकी पछि म थाकेँ। म ठुलो प्रायश्चित्त गरी फर्केँ। गल्ती या त्रुटि गरेर होइन, केही गर्न नसकेर हो। ध्यानद्वारा आफूभित्रको भौतिक तत्त्वलाई सुदृढीकरण गर्ने क्रममा धेरै पटक शरीर रित्तो राख्दै फलामे साङ्लोमा आफूलाई बाँधी 36 घण्टा प्रायश्चित गर्दै अब उपरान्त म हर काम सोचेर मात्र थालनी गर्नेछु, ताकि अधुरा सपना र पुरा नहुने भाग्य र इच्छालाई मेटिन्छु, तर जीवनमा स्थान दिने छैन। मेरा प्रियजनले म र म भित्रको रहस्यमय भावलाई एक दिन सही रूपले बुझ्नेछन् र मलाई झन् प्रायश्चित गर्ने अवस्थामा पुर्याउने छैनन् भनी भावना व्यक्त गर्न यहाँहरूलाई बोलाएको छु। ध्यानको अवस्थाबारे पछि लेख्नेछु। आदित्य। भर्खरै प्रस्तुत गरिएको यो आदित्य अन्तर्भाव विचित्र छ। वास्तवमा यो हाम्रो यी बाह्य श्रवणेन्द्रियले तुरुन्तै बुझिहाल्दैन। यसका लागि हामी अलिकति चिन्तनमा, अलिकति मननमा, अलिकति गहिराईमा जानुपर्छ। म गहिराईमा गएर यो अनुभूतिलाई लिइदिन आदरणीय दर्शकवृन्दलाई अनुरोध गर्छु। यस्ता अनुभूतिहरू हजारौं छन्, सयौं छन्। त्यस्ता धेरै अनुभवहरू छन् र त्यस्ता धेरै रहस्यहरू छन् जो भविष्यमा उजागर हुँदै जानेछन्। पूज्यपाल योगी आदित्यज्यूले अहिले ती रहस्यहरूलाई अहिले उजागर नगरौं, समय आएपछि बिस्तारै उजागर गर्दै जाउँ भनेर हामीलाई सुझाव दिनुभएको छ। सोही अनुरूप उहाँले अनुमति दिनुभएका जो हाम्रा लागि प्रेरणादायक छन् त्यस्ता अनुभवहरू हामी पुस्तकद्वारा पनि, विभिन्न कार्यक्रमहरूद्वारा, विभिन्न शिविरहरूद्वारा र यस कार्यक्रमद्वारा हामी पस्कदै आइरहेका छौँ। यसरी पूज्यपाल योगी आदित्यज्यूले दिनुभएका ध्यान सम्बन्धी गुरुवाणीहरू यो इतिहासका लागि एउटा ठुलो वरदान हुनेछ। जसरी
आज हामी अनेकौं ग्रन्थहरू पढ्छौँ, अनेकौं ज्ञानका सार सूत्रहरू सुन्छौँ, पढ्छौँ, हेर्छौँ, जीवनमा प्रयोग गर्छौँ। ती सबै ऋषि मुनिहरूले, ती सिद्धहस्त, समाधिस्थ, योगनिष्ठ महान तपस्वी, योगर्षि, राजर्षि, ब्रह्मर्षि आदि महान ऋषि मुनिहरूले जीवनमा ध्यानद्वारा देखेका, हेरेका र साक्षात्कार गरेका विषयवस्तुहरूलाई ध्यानबाट फर्किएर लेखेका ज्ञानहरू। त्यसैगरी पूज्य बालयोगी आदित्यज्यूका यी अनुभूतिहरू पनि आगतका लागि, भविष्यका लागि, भविष्यको पुस्ताका लागि एउटा ठूलो ज्ञान ग्रन्थ, ज्ञान सूत्र हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। दर्शकवृन्द, ध्यान आज विश्वको फेसन बनेको छ, विश्व धर्म बनेको छ। जुनसुकै धर्म, जुनसुकै लिङ्ग, जुनसुकै जाति, जुनसुकै देश, जुनसुकै आस्था, धारणा, मान्यता राख्ने वर्गमा अहिले ध्यान छाएको छ। विश्वका विशिष्ट, ख्यातिप्राप्त, चर्चित व्यक्तिहरू पनि ध्यानमा जानेका छन्। आउनुहोस् आज हामी पूज्य बालयोगी आदित्यज्यूका केही ध्यान सम्बन्धी वाणीहरू पनि श्रवण गरौँ। यो एउटा ध्यान सम्बन्धी गुरुवाणी अबको क्रममा हेरौँ, सुनौँ, मनन गरौँ। ध्यानी शून्य विचारको अवस्थामा जब रहन्छ अनि मात्र भ्रिकुटी माझको चक्षु उग्रिन्छ, जसबाट आत्मा नै परमात्मा स्वरूपमा देख्न सकिन्छ। आत्मा नै परमात्माको स्वरूप हो। पूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत गुरुवाणी हामी सबैका लागि मार्गदर्शक गुरुवाणी हो। तपाईँ हामी जो ध्यान गर्न चाहन्छौँ, ध्यान सिक्न चाहन्छौँ, ध्यानमा डुब्न चाहन्छौँ, जीवनशैलीभित्र ध्यानलाई प्रवेश गराउन चाहन्छौँ, हाम्रा लागि यो मार्गदर्शक गुरुवाणी हो। वास्तवमा ध्यानले विचार शून्यता ल्याउँछ र विचार स्थिरता ल्याउँछ। विचार स्थिरताको कला हो ध्यान। यही रहस्य प्रस्तुत गुरुवाणीमा पूज्य बालयोगी आदित्यज्यूले गहनतापूर्वक प्रस्तुत गर्नुभएको छ। अर्को एउटा गुरुवाणी जुन कि पूज्य बालयोगी आदित्यज्यूले विगतका दिनहरूमा हाम्रा लागि दिनुभएको यो ध्यान सम्बन्धी गुरुवाणी हो। श्रवण गरौँ। भविष्यका निम्ति शक्ति सञ्चित गर्न वर्तमानमा बरालिएको मस्तिष्कलाई एकान्तमा एकाग्र बसी शून्य सोचका साथ विश्राम दिउँ। मस्तिष्क विश्रामको अवस्था। सबै हामी शक्तिवान बन्न चाहन्छौँ। हरेक व्यक्ति शक्ति सम्पन्न बन्न चाहन्छ, चाहे त्यो भौतिक शक्ति होस्, चाहे त्यो सत्ताको शक्ति होस्, चाहे त्यो धनको शक्ति होस्, र चाहे त्यो आध्यात्मिक शक्ति होस्। आध्यात्मिक शक्तिका लागि हामीले ध्यान गर्नै पर्ने रहेछ। प्रस्तुत गुरुवाणीले यही रहस्य उजागर गरेको छ र एकान्तमा बसेर यो दिमाग जुन बरालिएको, भौतारिएको, भड्किएर हिँडेको हुन्छ, यसलाई बाँधेर एक उद्देश्यमा केन्द्रित गर्न सक्नु नै ध्यान। यो ध्यान गजबको विषय हो। जसरी बाबुआमाले मातापिताको पढाइ छोराछोरीलाई बाँड्न सक्नु, प्रेरणा दिन सक्नुहुन्छ, अर्थात् शिक्षित हुनका लागि छोराछोरी स्वयंले पढ्नुहुन्छ। मातापिता स्वस्थ छन् भने छोराछोरीलाई त्यो स्वास्थ्य अंशमा दिन मिल्दैन। सन्तति स्वयंले आरोग्य कमाउनुपर्छ, स्वास्थ्य आर्जन गर्नुपर्छ। त्यसै गरी यो ध्यान कसैले गर्न सक्छ, अरूलाई पनि म गराउँछु भनेर गराउन सकिँदैन। यो स्वयंले अभ्यास गर्नुपर्छ, स्वयंले पुरुषार्थ मेहनत गर्नुपर्छ। त्यस्तो विषय हो ध्यान। परम पूज्य बालयोगी आदित्यज्यूका प्रस्तुत गुरुवाणीहरूले हामीलाई ध्यानमा ठुलो सहजीकरण गर्छ। त्यसैले समय समयमा यस्ता गुरुवाणीहरू हामी खोजी खोजी सुनौँ, मनन गरौँ, श्रवण गरौँ र तिनीहरूबाट मार्गदर्शन प्राप्त गरौँ। अबको क्रममा आउनुहोस् अर्को एउटा ध्यान सम्बन्धी यो गुरुवाणी। समाधि ध्यानमै जीवन अन्त्य हुन्न। समाधि ध्यानबाट फर्कनु पुनर्जन्म पाए सरह हो। त्यसैले एकचोटि पुनर्जन्म भएर मात्र अन्य मार्गतर्फ जाउँ। ध्यानको उच्च कोटिको अवस्था समाधि हो, अर्थात् समाधि ध्यान।
समाधि ध्यानमा पुगेर फर्कन सकियो भने जीवन सार्थक हुन्छ भन्ने कुरा प्रस्तुत गुरुवाणीमा पूज्य बालयोगी आदित्यज्यूले उजागर गर्नुभएको छ। सयौंको संख्यामा पूज्य बालयोगीज्यूले ध्यान सम्बन्धी वाणीहरू, विधिहरू, सूत्रहरू दिनुभएको छ। उहाँ स्वयं ध्यानको प्रयोग गर्नुहुन्छ र जिज्ञासुहरूलाई, गर्न चाहनेहरूलाई ध्यान गर्ने तरिका र विधि दिनुहुन्छ। दर्जनौं विधिहरू दिइसक्नु भएको छ। कहिलेकाहीँ सँगै राखेर बन्द शिविरमा ध्यान पनि गराउनुहुन्छ। त उहाँको यो ध्यानमय अनुदान जुन छ, उपहार जुन छ, उहाँले दिनुभएको ध्यान सम्पदा जुन छ, यो अनमोल छ। अबको क्रममा अर्को एउटा ध्यान सम्बन्धी गुरुवाणी श्रवण गरौँ। ध्यान एक रोमाञ्चकारी खेल हो जसमा शान्ति खोजको सङ्घर्षमय खेल चल्छ, जहाँ पक्ष पनि र विपक्ष पनि स्वयं रहन्छ। अन्ततः जित पनि स्वयंकै सुनिश्चित रहन्छ। कुनै खेल मैदानमा चलिरहेको खेल दुई पक्षका बीच चल्दछ। एउटाले जित्छ, अर्कोले हार्छ। तर ध्यान त्यस्तो मानसिक खेल हो, पक्ष पनि स्वयं, विपक्ष पनि स्वयं, र त्यहाँ विजय पराजय हुँदैन। त्यहाँ दुवै पक्ष विजयी हुन्छ यदि मन एकाग्र भयो भने, ध्यान सफल भयो भने। दुवै पक्षले हार्छ यदि मन चञ्चल, विक्षिप्त, मूड भयो। तसर्थ ध्यान आफैले आफैमाथि विजय प्राप्त गर्ने खेल हो। मनद्वारा मनलाई विजयी बनाउने खेल हो। यही कुरा परम पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गर्नुभएको छ, अभिव्यक्त गर्नुभएको छ प्रस्तुत गुरुवाणीका माध्यमबाट। आज हामीले पूज्य बालयोगी ज्यूले प्रयोग गर्नुभएका ध्यानका विधिहरू, ध्यान पश्चातका अनुभूतिहरू र ध्यान सम्बन्धी गुरुवाणीहरू प्रस्तुत गर्दैछौँ। र अन्तिम क्रममा आउनुहोस् एउटा गुरुवाणी श्रवण गरौँ। ध्यानद्वारा ज्ञानको अग्निकुण्ड बन्छ, जहाँ नकारात्मक सोच स्वतः जल्छ र सकारात्मक रे तरङ्गमा परिवर्तन भई सबैमा फैलन्छ। वास्तवमा ध्यान त्यस्तो अग्निकुण्ड हो जसले, जुन अग्निले सम्पूर्ण नकारात्मकतालाई जलाएर नष्ट पार्दछ। हेर्नुहोस् त, कति ठुलो वरदान हो यो ध्यान। त तपाईँ हाम्रो जीवन ध्यानमय होस्, ध्यानमय बनोस्, जीवन ध्यानमय होस्, कर्म ध्यानमय होस्, विचार ध्यानमय होस्, हाम्रा सम्बन्धहरू ध्यानमय हुन्। ध्यान भएन भने त्यहाँ अध्यान हुन्छ, अन्धकार हुन्छ। तसर्थ जीवनलाई प्रकाशित गर्न ध्यानको सहारा लिउँ। यही प्रेरणा परम पूज्य बालयोगी आदित्यज्यूका अनुभूति र वाणीहरूले प्रदान गरेका छन्। ध्यान विश्व धर्म हो, ध्यान जीवन धर्म हो, ध्यान नयाँ फेसन हो, ध्यान शाश्वत आविष्कार हो। सृष्टिको आदिकालदेखि आजसम्म जस्ताको तस्तै वैज्ञानिक र सम्पन्न स्वरूपमा उपस्थित एउटा विधा हो। ध्यानलाई जीवन, जीवनलाई ध्यान बनाऊ। यही प्रेरणा हामीलाई प्राप्त होस्। आज हामी संकल्पित बनौँ, आज हामी कबोल गरौँ, वाचा गरौँ। मेरो मनलाई म विकेन्द्रित, खण्डित र चञ्चल हुन दिन्न। ध्यानद्वारा यसलाई साध्ने छु र मनको आनन्द उठाउने छु भन्ने संकल्प लिउँ। यिनै अनुरोधका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। यहाँको दैनिकी ध्यानमय रहोस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.